CSL सरमा मेसेज गर तिमीहरुले साउन्ड क्लियर छ साउन्ड क्लियर छ भने आस्क टु CSL सरमा गर ओके गुड ओके साउन्ड क्लियर छ मैले कहाँसम्म पढाएको छु C1 सेक्सन म्याथ छ तिमीहरुलाई फर्मेन्टेसन सकियो सर अस्ति भनेको छ हो आज केमिकल प्रोपर्टिज वाला हो यसमा हेर अस्तिको लेक्चरमा जहाँसम्म लाग्छ यहाँसम्म सकियो हैन त ओके आजबाट हामीले के पढ्ने छौं त्यसो भए केमिकल प्रोपर्टिज पढ्ने छौं हो C1 मा फर्मेन्टेसन स्टार्ट मात्रै भयो र हैन होला फर्मेन्टेसन सकियो होला फर्मेन्टेसन स्टार्ट मात्र भयो ओके स्टार्ट मात्रै भयो नि स्टार्ट लेख त कति जना लेख्छु एकचोटी हेरौं स्टार्ट मात्र भएको भने भन ओके स्टार्ट ओके प्रोपर्टिज सर स्टार्ट ओके स्टार्ट एकैछिन हुन्छ त्यसो टेन्सन हो फर्मेन्टेसनको बारेमा मैले भनेको थिएँ यता हेर त फर्मेन्टेसन भनेको यति पोइन्ट भनेको थियो होला फर्मेन्टेसन भनेको हाम्रो के हो एक्जोथर्मिक रिएक्सन हो यो भनेको एनेरोबिक कन्डिसनमा मात्रै क्यारिड आउट गरिन्छ यसमा युज हुने टेम्परेचर 25 to 30 डिग्री सेन्टिग्रेड टेम्परेचर हो भनेर भनेको थियो होला मैले ओके यसमा हेर त यो भनेको अमोनियम साल्टको प्रेजेन्समा क्यारिड आउट हुन्छ ओके अमोनियम फोस्फेट अर्थात अमोनियम सल्फेटले के गर्छ फुड प्रोभाइड गर्छ तर हामीले फर्मेन्टेसन प्रोसेसमा के चाहिँ युज गर्न सक्दैनौं हामीले अमोनियम क्लोराइड युज गर्न सक्दैनौं भनेको थियौ ओके यसमा र फर्मेन्टेसन अफ स्टार्च सोलुसन टु इथाइल अल्कोहल डज नट पहिला फर्मेन्टेसनको हामीले रिएक्सनको बारेमा पढाउन त नि अब यदि हामीले यो फर्मेन्टेसन प्रोसेस भनेको त कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई हामीले सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा के गर्ने हो कन्भर्ट गर्ने हो ओके अब यो कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई हामीले सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो भने त यहाँबाट हाम्रो के आउने भयो यो ग्लुकोज यो यसको नाम भनेको सुक्रोज हो यसको नाम भनेको के हो रे सुक्रोज हो यसको नाम के हो रे सुक्रोज हो याद गर हेर त C12H22O11 हो C12H22 के हो यो O11 हो यहाँबाट हाम्रो के आउँछ भने त C6H12O6 कतिवटा मोलिकुल आउँछ दुईवटा मोलिकुल आउँछ C6H12 मैले के लेख्दै छु O6 लेख्दै छु C6H12O6 2 मैले हेर त यहाँबाट हाम्रो ग्लुकोज र फ्रुक्टोज आउँछ सेम फर्मुला छ एउटा भनेको ग्लुकोज हो अर्को भनेको हाम्रो के हो रे फ्रुक्टोज हो ग्लुकोज र फ्रुक्टोजको फर्मुला सेम छ नि पक्कै पनि यो दुईवटा के होला एक आपसको के होला आइसोमर होला यो अल्कोहल भन्ने च्याप्टर पढिराखेको छौं ओके एकचोटी याद गर तिमीहरुले यसमा र त ग्लुकोजमा मैले के लेखे भने CHO मैले के लेख्दै छु CHO ग्लुकोजको हेर त स्ट्रक्चरल फर्मुला CHOH को होल 4 मैले के लेख्दै छु यहाँ CH2OH फ्रुक्टोज भनेको के हो फ्रुक्टोज भनेको CH2OH C11O CHOH को होल 3 मैले के लेख्छु यहाँ CH2OH याद गर यो भनेको हाम्रो के हो रे ग्लुकोज हो यो भनेको हाम्रो के हो रे ग्लुकोज हो यो भनेको हाम्रो के हो रे फ्रुक्टोज हो यो दुईटाको फर्मुला सेम छ तर स्ट्रक्चरल फर्मुला त तिमीले डिफरेन्ट देखेको छौ यो दुईटामा हेर्दा यो दुईटा अर्ग्यानिक कम्पाउन्ड केसको कारणले मात्र एक आपसमा फरक छ फंक्सनल ग्रुपको कारणले मात्र एक आपसमा फरक छ यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड फंक्सनल ग्रुपको कारणबाट एक आपसमा डिफर छ भने त्यसलाई हामी सिम्पली के भन्न सक्छौं फंक्सनल आइसोमर भन्न सक्छौं ग्लुकोज एन्ड फ्रुक्टोज आर फंक्सनल आइसोमेरिज्म टु इच अदर ग्लुकोज एन्ड फ्रुक्टोज आर फंक्सनल आइसोमेरिज्म यो भनेको हाम्रो के रहेछ
functional isomerism to each other. Glucose and fructose are functional isomerism to each other. यो कुरा याद गर. ग्लुकोज अर्थात फ्रुक्टोजलाई टुक्र्याउनको लागि जाइमेज युज गरिन्छ. जाइमेज युज गर्दाखेरि त्यहाँबाट हाम्रो के आउँदो रहेछ? ग्लुकोज C6. त्यहाँबाट हाम्रो के आउँछ रे? ग्लुकोज अर्थात फ्रुक्टोजलाई टुक्र्याउँदाखेरि यहाँबाट हाम्रो के आउँछ? अल्कोहल आउँछ. इथाइल अल्कोहल प्लस कार्बन डाइअक्साइड मोलिक्युल आउँछ. कन्फ्युजन नै भएन, यो त एकदमै सिम्पल भयो. ओके, अर्को याद गर. यो हाम्रो स्टार्च भनेको छ. यदि हामीले स्टार्चलाई के गर्यौं, हामीले टुक्र्याउन खोज्यौं भने स्टार्च पनि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हो. यदि हामीले स्टार्चलाई के गरेको छ, यो कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई वाटरको हेल्पबाट, इन्जाइमको हेल्पबाट टुक्र्याएको छौं भने यहाँबाट हाम्रो के आउँछ? C12H22O11 आउँछ. के आउँछ? O11 आउँछ. यसलाई चाहिँ अब हामीले के भन्छौं? माल्टोज भन्छौं. यसलाई हामीले के भन्छौं रे? सिम्पली माल्टोज भनेको हुन्छ. के भनेको हुन्छ? यसलाई हामी सिम्पली माल्टोज भनेको हुन्छ. के भनेको हुन्छ रे? माल्टोज भनेको हुन्छ. माल्टोज भनेको हुन्छ. याद गर, माल्टोज भन्छौं. अब यो माल्टोज जुन छ नि, यो माल्टोज हो. याद गर. अब माल्टोजको र हेर त तिम्रो सुक्रोजको फर्मुला पनि के छ? सेम छ. माल्टोजलाई टुक्र्याउनको लागि तिमीले माल्टेज भन्ने इन्जाइम युज गरेको छौ भने अब यहाँबाट चाहिँ हाम्रो के आउँछ? 2 मोलिक्युल्स अफ ग्लुकोज आउँछ. C6H12O6 आउँछ. याद गर, यदि हामीले सुक्रोजलाई टुक्र्याउने हो भने त्यहाँबाट चाहिँ के आउँछ? ग्लुकोज प्लस फ्रुक्टोज आउँछ. तर यदि हामीले माल्टोजलाई के गर्ने, फर्मेन्टेसन गर्ने हो, माल्टोजलाई माल्टेजको हेल्पबाट टुक्र्याउने हो भने चाहिँ त्यहाँबाट एक्सक्लुसिभली 2 मोलिक्युल्स अफ ग्लुकोज मात्रै आउँछ. यदि हामीले ग्लुकोजलाई जाइमेज राख्ने हो भने, ग्लुकोजमा जाइमेज राखेर फर्मेन्टेसन गर्ने हो भने यहाँबाट हामीले के निकाल्न सक्छौं? इथाइल अल्कोहल निकाल्न सक्छौं. के निकाल्न सक्छौं? त्यहाँबाट हामीले सिम्पली के निकाल्न सक्छौं? इथाइल अल्कोहल निकाल्न सक्छौं. के निकाल्न सक्छौं? हामीले त्यहाँबाट सिम्पली इथाइल अल्कोहल निकाल्न सक्छौं. यसमा हामी कति पनि कन्फ्युजन हुँदै नहुने है त, कन्फ्युजन नहुने. ओके, अब स्टार्चबाट अल्कोहल प्रिपरेसन गर्दाखेरि डाइस्टेज युज गरेछ, माल्टेज युज गरेछ, जाइमेज युज गरेछ. यो रिएक्सनमा तिमीले इन्भर्टेज युज गरेछ छैन. ओके, त्यसो भए एन्सर केसमा टिक लगाइदेऊ, इन्भर्टेजमा टिक लगाइदेऊ. क्वेशन हेर त, फर्मेन्टेसन अफ स्टार्च सोल्युसन टु इथाइल अल्कोहल डज नट रिक्वायर भनेको छ. एन्सर केसमा टिक लगाइदेऊ तिमीले, इन्भर्टेजमा तिमीले के गर्देऊ? एन्सर टिक गर्देऊ. ओके सर, स्क्रिन इज नट क्लियर भनेछ. स्क्रिन क्लियर आएको छैन र? स्क्रिन क्लियर आएको छैन? स्क्रिन क्लियर छ होला, कहीँ तिमीहरूको त्यहाँ नेटमा केही प्रब्लम छ होला. ओके, यसमा हेर, केमिकल प्रोपर्टिजमा हामीले अल्कोहलको केमिकल प्रोपर्टिजको बारेमा डिस्कसन गर्न खोज्दैछौँ. रिएक्सन इन्भल्भिङ द क्लिवेज अफ OH बन्ड भनेछ. मलाई बताइदेऊ त, यदि हामीले रिएक्सन गर्दाखेरि O र H बीचको बन्ड क्लिवेज भयो भने त्यहाँबाट सजिलैसँग के निस्किन्छ? H+ निस्किन्छ. कुनै पनि कम्पाउन्डलाई टुक्र्याउँदाखेरि त्यहाँबाट H+ निस्किन्छ नि. त्यो कस्तो नेचरको रिएक्सन हो? एसिडिक नेचरको रिएक्सन हो. यदि हामीले अल्कोहललाई केमिकल रिएक्सनमा पठाउँदाखेरि O र H बीचको बन्ड के गरेछ? क्लिवेज गरेछ भने त्यो कस्तो नेचरको रिएक्सन रहेछ? एसिडिक नेचरको रिएक्सन रहेछ. C र OH बीचको बन्ड क्लिवेज गर्यो, C र OH बीचको बन्ड क्लिवेज गर्यो भने त्यहाँबाट OH- आउँछ. OH- आयो भने त्यो कस्तो नेचरको रिएक्सन भनेर थाहा हुन्छ हामीलाई? बेसिक नेचरको रिएक्सन भनेर थाहा हुन्छ. के भनेर थाहा हुन्छ रे? बेसिक नेचरको रिएक्सन भनेर थाहा हुन्छ. रिएक्सन इन्भल्भिङ बोथ अल्काइल पार्ट एन्ड हाइड्रोक्सिल पार्ट भनेछ. यो भनेको हाम्रो अल्कोहल हो, ROH. अल्काइल पार्ट र हाइड्रोक्सिल पार्ट इन्भल्भ भएर कुनै पनि कम्पाउन्ड केमिकल रिएक्सनमा जान्छ भने त्यसलाई हामीले रिएक्सन इन्भल्भिङ बोथ अल्काइल पार्ट एन्ड के भन्ने हो? हाइड्रोक्सिल पार्ट भन्ने हो. कन्फ्युजन नहुने. अब यदि हामीले अल्कोहलमा आरमा हेर त O र H बीचको बन्ड क्लिवेज गर्यो भने त्यहाँबाट सजिलैसँग के निस्किन्छ रे? H+ निस्किन्छ. अक्सिजनमा डाइरेक्ट टाँसेको अक्सिजन, नाइट्रोजन, सल्फर, हेलोजन ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर, हेलोजन र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले के भन्छौँ? एक्टिभ हाइड्रोजन भन्छौँ. के भन्छौँ रे? एक्टिभ हाइड्रोजन भन्छौँ. अब यो एक्टिभ हाइड्रोजन हो भनेर तिमीले बुझ्यौ भने मलाई बताइदेऊ, एक्टिभ हाइड्रोजनको मिनिङ के हो? एसिडिक हाइड्रोजन हो. अल्कोहलमा एक्टिभ हाइड्रोजन छ कि छैन? छ. एक्टिभ हाइड्रोजनलाई जहिले पनि एक्टिभ मेटलले रिप्लेस गर्छ. एक्टिभ हाइड्रोजनलाई जहिले पनि के हुन्छ रे? एक्टिभ मेटलले के गर्छ? रिप्लेस गर्छ. अब अल्कोहलमा अक्सिजनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने यो त एक्टिभ हाइड्रोजन हो.
एक्टिभ हाइड्रोजनलाई के गर्छ मेटलले रिप्लेस गर्छ। अब एसिडिक नेचरको रियाक्सनमा जहिले पनि मेटल युज गर्ने, मेटलले जहिले पनि एसिडिक हाइड्रोजन अर्थात् एक्टिभ हाइड्रोजनलाई के गर्छ कम्प्लिटली रिप्लेस गरिदिन्छ। नम्बर 1। ओके, नम्बर 2 मा हामीले के गर्नु पर्यो भने अब यसमा त रियाक्सनबाट हामी एक्सप्लेन गरौँ न। रियाक्सन इन्भल्भिङ द क्लिभेज अफ OH बन्ड भनेछ। OH बन्ड क्लिभेज गर्दाखेरि त्यो कस्तो नेचरको रियाक्सन हो? एसिडिक नेचरको रियाक्सन हो। कस्तो नेचरको रियाक्सन हो? एसिडिक नेचरको रियाक्सन हो। यदि हामीले यो रियाक्सनमा, यो बक्स होइन है, यहाँ हेर त त्यहाँ केही मिस्टेक भएर आएको थियो। अब अल्कोहललाई हामीले हेर त केसँग रियाक्सन गर्दैछौँ? यो रियाक्सन इन्भल्भिङ द क्लिभेज अफ OH बन्ड हो। यो मेटलले जहिले पनि एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। मेटलले एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्यो भने, एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्ने यहाँबाट हाम्रो के आउँछ अरे RO, हाम्रो के आउँछ Na। के आउँदो रहेछ भन त? RO के आउँदो रहेछ? Na। ओके, अब एकचोटि याद गर है त, तिमीहरूले एकचोटि यहाँ याद गर। RO के भएको छ? यहाँ Na आएको छ। अब नि यहाँबाट हाम्रो के आउँछ भन त? प्लस 1/2 H2 पनि आउँछ। हाइड्रोजन डिस्प्लेस भन्छ नि, त्यो एसिडिक नेचरको रियाक्सन हो। सोडियम युज गर्न पनि सकिन्छ, हामीले पोटासियम युज गर्न पनि सकिन्छ। अब यसको चाहिँ एसिडिक स्ट्रेन्थ कस्तो हुन्छ होला मलाई बताउन सक्छौ? अल्कोहल कति किसिमको हुन्छ? अल्कोहल कति किसिमको हुन्छ? अल्कोहल भनेको ध्यान देऊ, अल्कोहल 3 किसिमको हुन्छ। अल्कोहल कति किसिमको हुन्छ अरे? अल्कोहल 3 किसिमको हुन्छ। ध्यान देऊ, प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल, टर्सियरी अल्कोहल। यो भनेको हाम्रो प्राइमरी अल्कोहल हो। यो प्राइमरी अल्कोहल हो। यो भनेको हाम्रो के हो रे? सेकेन्डरी अल्कोहल हो। यो भनेको हाम्रो के हो रे? सेकेन्डरी अल्कोहल हो। सेकेन्डरी अल्कोहल हो। यो भनेको हाम्रो के हो? टर्सियरी अल्कोहल हो। टर्सियरी अल्कोहल, यो भनेको हाम्रो के रहेछ? टर्सियरी अल्कोहल रहेछ। यसमा हामी कति पनि कन्फ्युजन हुँदै नहुने, कन्फ्युजन कति पनि नहो। अब हेर, यो सबैमा के हुन्छ? रियाक्सन इन्भल्भिङ द क्लिभेज अफ OH बन्ड, क्लिभेज अफ OH बन्ड सबैबाट के हुन्छ? OH बन्ड निस्किन्छ। ओके, OH बन्ड क्लिभ हुन्छ, यहाँ सबैबाट H+ निस्किन्छ। कुन कम्पाउन्डबाट H+ सजिलैसँग निस्किन्छ त्यो सिकाउन खोज्दैछु। यहाँ कतिवटा अल्काइल ग्रुप छ? एउटा। यसमा कतिवटा अल्काइल ग्रुप छ? 2टा। यसमा कतिवटा अल्काइल ग्रुप छ? 3वटा। 3वटा। R भनेको अल्काइल ग्रुप हो। R भनेको के हो रे? अल्काइल ग्रुप हो। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुप भनेको हाम्रो के हो रे? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुप भनेको हाम्रो के रहेछ? इलेक्ट्रोन रिलिजिङ ग्रुप। अल्काइल ग्रुप भनेको हाम्रो के रहेछ? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन के रहेछ? रिलिजिङ ग्रुप रहेछ। इलेक्ट्रोन रिलिजिङ ग्रुप रहेछ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ? इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ? एसिडिक स्ट्रेन्थ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ? एसिडिक स्ट्रेन्थ डिक्रिज गराउँछ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ रे? एसिडिक स्ट्रेन्थ के गर्छ? डिक्रिज गर्छ। जति धेरै अल्काइल ग्रुप छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? लेस एसिडिक हुन्छ। अब अल्काइल ग्रुप बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली घट्दै जाँदो रहेछ। अर्डर लेख्दाखेरि यस्तो हुन्छ, प्राइमरी, सेकेन्डरी, टर्सियरी। अब यसमा हेर्यो भने यो मिथाइल अल्कोहल हो। यो मिथाइल अल्कोहल, मिथाइल अल्कोहलको केसमा हेर त, यो हाइड्रोजनलाई त हामीले इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्छ र भन्दैनौँ। हाइड्रोजनको इन्डक्टिभ इफेक्ट 0 हुन्छ। त्यसो भए अब हेर त, सबैभन्दा मोर एसिडिक त यही अल्कोहल हुँदो रहेछ। सबसे मोर एसिडिक भनेको, कन्फ्युजन नहुने, सबसे मोर एसिडिक भनेको हाम्रो के रहेछ? मिथाइल अल्कोहल रहेछ। मिथाइल अल्कोहल। त्यसपछि हाम्रो के हो? प्राइमरी अल्कोहल। त्यसपछि के हो? सेकेन्डरी। त्यसपछि भनेको हाम्रो के रहेछ? टर्सियरी अल्कोहल रहेछ। के रहेछ भन त? टर्सियरी अल्कोहल रहेछ। यसमा हामी कति पनि हामी कन्फ्युजन हुँदै नहुने, कन्फ्युजन नहुने। अब व्हिच इज मोर एसिडिक भनेको छ? अल्कोहल, वाटर, फिनोल भनेको छ। एकचोटि हेर त, अल्कोहल, वाटर र फिनोलमा यसमा र अल्कोहल भनेको ROH, अल्कोहल भनेको ROH, वाटर भनेको HOH। ओके, फिनोल भनेको यदि बेन्जिनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई हामीले फिनोल भन्ने। अब यसमा र कुन चाहिँ मोर एसिडिक हो भने छ? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप। अल्काइल ग्रुप भनेको के हो रे? अल्काइल ग्रुप भनेको के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपले एसिडिक स्ट्रेन्थ घटाउँछ। यो बेन्जिन भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुप हो बेन्जिन भनेको। इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ बढाउँछ। रिलिजिङ ग्रुपले घटाउँछ भने के गर्छ भन त? विथड्रइङ ग्रुपले बढाउँछ। सबसे मोर एसिडिक भनेको के रहेछ? यसमा फिनोल रहेछ। यसमा तिमीले अब अर्डर लेख्यौ, यसमा तिमीले अब के लेख्यौ? अर्डर लेख्यौ भने एन्सर केसमा हेर त, अर्डरमा के हुन्छ? सबभन्दा सुरुमा फिनोल, फिनोल पछाडि वाटर कि अल्कोहल? वाटर। फिनोल पछाडि के लेख्छौ तिमीले? वाटर लेख्छौ।
वाटर पछाडि लास्टमा तिमीले के लेख्छौ अल्कोहल लेख्छौ लास्टमा चाहिँ तिमीले के लेखेको हुन्छौ अल्कोहल लेखेको हुन्छौ याद गर लास्टमा के लेख्छौ तिमीले अल्कोहल लेख्छौ कन्फ्युजन छ छैन नो कन्फ्युजन इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको माइनस आई इफेक्ट होइन माइनस आई इफेक्ट हो होइन इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको प्लस आई इफेक्ट हो इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको प्लस आई इफेक्ट हो र इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेको माइनस आई इफेक्ट हो यो कुरा कन्फ्युजन नहुने यसमा र स्टेरिफिकेसन प्रोसेस भनेको छ स्टेरिफिकेसन रियाक्सन भनेको के हो थाहा छ प्रोसेस अफ फर्मेसन अफ स्टार प्रोसेस अफ फर्मेसन अफ स्टारलाई हामीले के भन्यो स्टेरिफिकेसन रियाक्सन भन्ने हो स्टेरिफिकेसन रियाक्सन जुन छ नि स्टेरिफिकेसन रियाक्सन जुन छ नि स्टेरिफिकेसन रियाक्सन भनेको जहिले पनि रिभर्सिबल हुन्छ स्टेरिफिकेसन रियाक्सनमा कंक H2SO4 ले केसको रूपमा काम गर्छ कंक H2SO4 ले केसको रूपमा काम गर्छ इट एक्ट्स एज डिहाइड्रेटिङ एजेन्ट यसले केसको रूपमा काम गर्छ इट एक्ट्स एज डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ ओके अब डिहाइड्रेसन भनेको इट इज द रिमुभल अफ वाटर मोलिक्युल यहाँबाट तिमीले वाटर मोलिक्युल हटाइदेऊ वाटर मोलिक्युल हटाउँदाखेरि यहाँबाट तिमीले के प्रोडक्ट लेख्न सक्छौ वाटर मोलिक्युल हटाउँदाखेरि के आउँछ RC डबल बन्ड O OR यहाँबाट हाम्रो के आएको छ स्टर आएको छ प्रोसेस अफ फर्मेसन अफ स्टर इज कल्ड स्टेरिफिकेसन रियाक्सन स्टेरिफिकेसन रियाक्सन भनेको ध्यान देऊ रिभर्सिबल रियाक्सन हो जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यो रियाक्सन एकदमै स्लो हुन्छ जुन रियाक्सन स्लो हुन्छ त्यहाँबाट हामीले लार्ज स्केलमा के गर्न सक्दैनौँ प्रोडक्ट निकाल्न सक्दैनौँ मैले के भन्छु स्टेरिफिकेसन रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यहाँबाट हामीले के गर्न सक्दैनौँ लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ लार्ज स्केलमा के गर्न सक्दैनौँ प्रोडक्ट निकाल्न सक्दैनौँ अब यसमा हेर्यो भने यो रियाक्सन रिभर्सिबल स्लो हो अब हेर त यहाँबाट हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ फिचर स्पाइरल स्टेरिफिकेसन रियाक्सन भनेको छ यदि हामीले स्टेरिफिकेसन रियाक्सनमा ड्राई HCl युज गरेछ भने त्यसलाई हामीले के भन्छौँ हामीले के भन्छौँ भने फिचर स्पाइरल स्टेरिफिकेसन रियाक्सन भन्छौँ हामीले स्टेरिफिकेसन रियाक्सनमा ड्राई HCl युज गरेछ भने चाहिँ त्यसलाई हामीले के भनेको हुन्छौँ रे हामीले फिचर स्पाइरल स्टेरिफिकेसन रियाक्सन भनेको हुन्छौँ अब ट्रान्स स्टेरिफिकेसन भनेको छ यो स्टर हो कि होइन यो त स्टर हो ओके यो भनेको स्टर हो रियाक्सन यतिकै हुँदैन तिमीले हिट गर्छौ अब हेर त हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ ROH निस्किन्छ यहाँबाट हाम्रो के निस्किन्छ भने त RC डबल बन्ड O मैले यहाँ के लेख्छु यहाँ OR ड्यास लेख्छु प्लस मैले यहाँ के लेख्छु अब यहाँ ROH लेख्छु यो स्टर हो यो अगाडिकोलाई हामीले के भन्छौँ रे अल्कोहल भन्छौँ किप इट माइन्ड यो पछाडिको हाम्रो के हो रे स्टर हो यो भनेको हाम्रो के हो रे अल्कोहल हो एकचोटि तिमीहरूको दिमाग हेर त कन्सन्ट्रेसन गर माइन्ड कन्सन्ट्रेसन गर यो स्टर हो यहाँ स्टरबाट हामीले के निकालेछौँ स्टरबाट स्टर निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ ट्रान्स स्टेरिफिकेसन रियाक्सन भनेको हुन्छौँ हामीले के भनेको हुन्छौँ रे स्टरबाट स्टर निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ ट्रान्स स्टेरिफिकेसन रियाक्सन भनेको हुन्छ के भन्छौँ रे ट्रान्स स्टेरिफिकेसन रियाक्सन कन्फ्युजन छ यहाँसम्म कन्फ्युजन छैन होला ड्राई HCl युज गर्यो भने चाहिँ कुन रियाक्सन भनिन्छ भन्ने सोधिन हाम्रो फिचर स्पाइरल स्टेरिफिकेसन रियाक्सन which is more reactive towards the esterification reaction भनेको छ जुन एकैछिन याद गर स्टेरिफिकेसन रियाक्सनमा के हुन्छ थाहा छ जुन कार्बोजाइलिक एसिड मोर एसिडिक हो त्यही मोर रियाक्टिभ हुन्छ अनि हाम्रो स्टेरिफिकेसन रियाक्सनमा जुन अल्कोहल मोर एसिडिक हो त्यो पनि मोर रियाक्टिभ अनि हाम्रो जुन कार्बोजाइलिक एसिड के हो भने त मोर हाम्रो के हो भने त एसिडिक हो त्यो पनि के हुन्छ मोर रियाक्टिभ टुवर्ड्स द स्टेरिफिकेसन रियाक्सन एकचोटि याद गर यो सबैमा तिमीले यसो सबै कम्पाउन्डमा एकचोटि तिमीले हेर त यहाँ के छ यो HCOH मा के छ हाइड्रोजन छ यो COH मा के छ अल्काइल ग्रुप छ यो COH ग्रुपमा के छ अल्काइल ग्रुप छ यो COH ग्रुपमा त झन् भयानक के छ ठुलो अल्काइल ग्रुप छ यो COH ग्रुपमा जति सानो ग्रुप टाँसेछ त्यति हाम्रो कम्पाउन्ड के हुन्छ मोर रियाक्टिभ हुन्छ यसमा मोर एसिडिक कुन हो अल्काइल ग्रुपको साइज बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ
जुन कार्बोजाइलिक एसिड मोर एसिडिक हो त्यो नै के हुन्छ मोर रिएक्टिभ हुन्छ टुवर्ड्स द स्टेरिफिकेसन रिएक्सन। यो बुझ्नको लागि तिमीहरूलाई सजिलो होस् भनेर मैले के गरेको छु भने अर्को स्लाइडमा अर्डर लेखाएको छु। हेर त अर्डर अफ स्टेरिफिकेसन रिएक्सन। जुन अल्कोहल मोर एसिडिक हो त्यो मोर रिएक्टिभ हुन्छ टुवर्ड्स द स्टेरिफिकेसन रिएक्सन। जुन कार्बोजाइलिक एसिड मोर एसिडिक हुन्छ त्यो नै के हुन्छ भन त मोर रिएक्टिभ हुन्छ टुवर्ड्स द स्टेरिफिकेसन रिएक्सन। यति लेखेपछि त सकिहाल्यो नि। यसलाई पनि तिमीले के गर फटाफट स्क्रिनशट गरिहाल, फटाफट स्क्रिनशट गर। ओके, ग्रिग्नार्ड रिएजेन्ट रिएक्ट्स विथ अल्कोहल टु गिभ भनेको छ। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो आरएमजीएक्स हो कि होइन? आरएमजीएक्स। यसलाई केसँग रिएक्सन गर्ने भनेको छ? अल्कोहलसँग रिएक्सन गर्ने भनेको छ। अल्कोहल भनेको र त मैले के लेख्न सक्छु? आरओएच लेख्न सक्छु। त्यो मलाई थाहा छ। यो ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टमा आर भनेको अल्काइल पार्ट, एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल, म्याग्नेसियम भनेको मेटल, मेटलमा जहिले पनि इलेक्ट्रोपोजिटिभ पार्ट आउँछ। यो प्लस आउने आरमा अभियसली माइनस चार्ज आउनुपर्छ। अल्कोहललाई तिमीले टुक्र्यायो भने यो त रिएक्सन इन्भल्भिङ द क्लिभेज अफ OH बन्यो, RO माइनस र के आउँछ? H प्लस आउँछ। त्यो बेला थाहा छ होला। अब कहिले पनि हामी कन्फ्युजन हुँदै नहुने, जहिले पनि माइनसले प्लसलाई एट्याक गर्छ, ला थान्छ। यहाँबाट हाम्रो के आउँछ? RH आउँछ। यसलाई हामीले सिम्पली के भन्ने हो? अल्केन भन्ने। इन्ट्रान्समा सोध्ने मस्ट रिपिटेड क्वेसनमै गनिन्छ यो। ग्रिग्नार्ड रिएजेन्ट व्हेन रिएक्ट्स विथ द अल्कोहल अलवेज गिव्स अल्केन एज अ मेजर प्रोडक्ट। अब तिमीले एन्सर केसमा टिक लगाएको हुन्छौ? अल्केनमा तिमीले के गर्छौ? एन्सर टिक लगाउँछौ। अल्केनमा के गर्छौ? एन्सर टिक गर्छौ। ओके, अर्को र रिएक्सन इन्भल्भिङ द क्लिभेज अफ COH बन्ड भनेको छ। अब C र OH बीचको बन्ड क्लिभेज गर्यो भने, C र OH बीचको बन्ड क्लिभेज गर्यो भने अब त त्यहाँबाट के निस्किन्छ रे? OH माइनस निस्किन्छ, OH माइनस निस्किन्छ। OH माइनस निस्क्यो भने त्यो कस्तो नेचरको रिएक्सन हुन्छ रे? बेसिक नेचरको रिएक्सन हुन्छ। कस्तो नेचरको रिएक्सन हुँदो रहेछ भन त? बेसिक नेचरको के हुँदो रहेछ? रिएक्सन हुँदो रहेछ। वाटरसँग पनि सेम होइन भनेको छ? वाटरसँग पनि सेम होएर अगाडिको रिएक्सन हो। अब यसमा त अल्कोहललाई हामीले अब केसँग रिएक्सन गर्दैछौँ? यो रिएक्सन इन्भल्भिङ द के भनेको छ? COH बन्ड। C र OH बीचको बन्ड हामीले के गर्ने हो? क्लिभेज गर्ने हो। अब कन्फ्युजन हुने कामै छैन हाम्रो। एनाइड्रस जिंक क्लोराइड भनेको छ यहाँ। एनाइड्रस जिंक क्लोराइड भनेको यसले केसको रूपमा काम गर्छ? इट एक्ट्स एज द डिहाइड्रेटिङ एजेन्ट। यसले केसको रूपमा काम गरेको हुन्छ रे? इट एक्ट्स एज डिहाइड्रेटिङ एजेन्ट। यो भनेको के रहेछ भन त? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। अब त्यसले डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्यो भने यो अल्कोहल हो, यो अल्कोहल हो। यसलाई मैले अब केसँग रिएक्सन गर्दैछु? HCl सँग रिएक्सन गर्दैछु। केसको प्रेजेन्समा? एनाइड्रस जिंक क्लोराइडको प्रेजेन्समा। एनाइड्रस जिंक क्लोराइड भनेको के हो रे? डिहाइड्रेटिङ एजेन्ट। डिहाइड्रेसनको मिनिङ के हुन्छ रे? इट इज द रिमुभल अफ वाटर मोलिक्युल फ्रम द गिवन कम्पाउन्ड। यहाँबाट वाटर मोलिक्युल रिमुभ गर्यो। वाटर मोलिक्युल रिमुभ गर्यो भने यहाँबाट हाम्रो के आउँदछ? RCl। ओके, यहाँबाट हाम्रो वाटर मोलिक्युल त निस्किने भइहाल्यो। ओके, यहाँबाट हाम्रो के आउने भयो? RCl आउने भयो। यसरी याद गर त अल्कोहललाई एनाइड्रस जिंक क्लोराइड र ग्यासियस HCl सँग रिएक्सन गरेर अल्काइल क्लोराइड निकाल्ने रिएक्सनलाई हामीले के भनेको हुन्छौँ? सिम्पली ग्रुप्स रिएक्सन भनेको हुन्छौँ। के भनेको हुन्छौँ? यसलाई हामीले सिम्पली ग्रुप्स रिएक्सन भनेको हुन्छौँ। कहिले तिमीलाई इन्ट्रान्समा सोधिन सक्छ व्हाट इज ग्रुप्स रिएजेन्ट भनिदिन सक्छ। तिमीलाई के भनिदिन सक्छ? ग्रुप्स रिएजेन्ट भनेको के हो भनिदिन सक्छ? ग्रुप्स रिएजेन्ट। कन्फ्युजन हो? ग्रुप्स रिएजेन्ट भनेको इट इज द मिक्सचर अफ एनहाइड्रस जिंक क्लोराइड एन्ड gaseous HCl। हेर त के रहेछ? ग्रुप्स रिएजेन्ट भनेको के रहेछ? इट इज द मिक्सचर अफ एनाइड्रस जिंक क्लोराइड एन्ड ग्यासियस HCl हामीले के भन्छौँ? ग्रुप्स रिएजेन्ट भन्छौँ। कतिपयले सोच्यो यसलाई त हामीले लुकास रिएजेन्ट भनेको थियो भनेर। ओके, त्यो होइन। लुकास रिएजेन्ट भनेको के हो थाहा छ? लुकास रिएजेन्ट भनेको के हो थाहा छ?
लुकास रिएजेन्ट भनेको के होला तिमीले सोचेला यसलाई नै लुकास रिएजेन्ट भनिन्छ भनेर होइन लुकास रिएजेन्ट भनेको याद गर लुकास रिएजेन्ट भनेको के हो भनेदेखि हेर त इट इज द इक्विमोलार मिक्सचर अफ ध्यान देऊ इट इज द इक्विमोलार है यो भनेको हाम्रो के हो इट इज द इक्विमोलार मिक्सचर it is the equimolar mixture of anhydrous zinc chloride and conc HCl anhydrous zinc chloride र conc HCl को मिक्सचरलाई हामीले के भनेको हुन्छौं लुकास रिएजेन्ट भनेको हुन्छौं ग्रुप्समा ग्यासियस HCl हुन्छ र लुकासमा के हुन्छ conc HCl हुन्छ यसमा पनि हामी कन्फ्युजन नहुने ओके अर्को रिएक्सन एकचोटी याद गर्दै यहाँ तिमीहरूले हामीले PCl इज खासै इम्पोर्टेन्ट छैन PCl 5 सँग रिएक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ अल्काइल क्लोराइड प्लस यहाँबाट हाम्रो के आउँछ फोस्फोरस ऑक्सीक्लोराइड POCl3 प्लस HCl आउँछ यहाँ तलबाट हाम्रो के आउँछ तल पनि हाम्रो के आउँछ RCl प्लस हाम्रो यहाँबाट हाम्रो के आउँछ H3PO3 आउँछ यो दुईवटा चाहिएन ओके लास्टमा आएर हामीले अल्कोलाइड थार्नाइल क्लोराइड र पाइरिडिन सँग रिएक्सन गर्दाखेरि के आउँछ होला यो SOCl2 को नाम भनेको के हो थाहा छ यसको नाम भनेको चाहिँ थायोनाइल क्लोराइड हो क्या यसको नाम भनेको के रहेछ थायोनाइल क्लोराइड छ यसलाई हामीले के भन्छौं रि सिम्पली थायोनाइल क्लोराइड भनेको हुन्छ थायोनाइल क्लोराइड भन्छौं के भन्छौं रे थायोनाइल क्लोराइड भन्छौं अब यसमा आएर हामीले अल्कोलाइड थायोनाइल क्लोराइड सँग रिएक्सन गर्ने हो नि यहाँबाट हामीले अल्काइल क्लोराइड प्लस सल्फर डाइअक्साइड प्लस हामीले के निकाल्छौं HCl निकाल्छौं यदि हामीले ध्यान देऊ यदि हामीले अल्कोहललाई थायोनाइल क्लोराइड र पाइरिडिनको प्रेजेन्समा रिएक्सन गर्ने हो भने अल्काइल क्लोराइड आउँछ यसरी अल्कोहललाई थायोनाइल क्लोराइडसँग रिएक्सन गरेर अल्काइल क्लोराइड निकाल्ने रिएक्सनलाई अल्काइल क्लोराइड निकाल्ने रिएक्सनलाई हामीले के भनेको हुन्छौं डार्जन्स रिएक्सन भनेको हुन्छौं यसलाई हामीले के भन्छौं सिम्पली डार्जन्स रिएक्सन भनेको हुन्छ के भनेको हुन्छ यसलाई हामीले सिम्पली डार्जन्स रिएक्सन भनेको हुन्छौं ओके डार्जन्स रिएक्सन को यो बाइ प्रोडक्ट दुईवटै के हुन्छ ग्यासियस फर्ममा हुन्छ डार्जन्स रिएक्सन को यो दुईवटा प्रोडक्ट दुईवटै के हुन्छ ग्यासियस फर्ममा हुन्छ यो डार्जन्स रिएक्सन भनेको अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड पनि हो यो भनेको हाम्रो के रहेछ अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड पनि हो दिस इज द बेस्ट मेथड फर द प्रिपरेसन अफ This is the best method for the preparation of what? Okay, alkyl chloride. Alkyl chloride preparation गर्ने यो भनेको हाम्रो के रहेछ अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा यो के रहेछ बेस्ट मेथड पनि रहेछ के पनि रहेछ यो बेस्ट मेथड पनि रहेछ कन्फ्युजन नहो किन बेस्ट मेथड हो भनेर सोधिने डार्जन्स रिएक्सन को दुईवटै बाइ प्रोडक्ट ग्यासियस फर्ममा हुन्छ यो दुईवटै ग्यासियस फर्ममा हुन्छ नि इट क्यान बी इजिली एस्केप आउट यो सजिलैसँग उडेर जान्छ यदि हेर त यो डार्जन्स रिएक्सन को दुईवटै बाइ प्रोडक्ट सजिलैसँग के भयो उडेर गयो भने त त्यहाँ हाम्रो के मात्रै बाँकी बस्छ प्योर अल्काइल क्लोराइड मात्रै बाँकी बस्छ के बाँकी बस्छ रे प्योर अल्काइल क्लोराइड बाँकी बस्छ हो त्यही प्योर अल्काइल क्लोराइड बाँकी बस्छ भने हेर त त्यसलाई हामीले के भन्यो बेस्ट मेथड भन्ने हो अब कन्फ्युजन नहुने ओके अब यसमा आएर ग्रुप रिएजेन्ट भनेको मिक्सचर अफ एनाहाइड्रस जिंक क्लोराइड एन्ड ग्यासियस HCl हो याद गर ग्यासियस HCl छ ग्रुप्स रिएजेन्टमा अनि लुकास रिएजेन्टमा के छ इक्विमोलर हेर त कंक HCl छ इक्विमोलर मिक्सचर भनेको हेर त के हो 1:1 रेशियो मिक्सचर हो रिएक्टिभिटी अर्डर भनेको छ रिएक्टिभिटी अर्डरमा एसिडिक को जे हुन्छ त्यसको उल्टो हुन्छ एसिडिक को उल्टो भन्ने बित्तिकै मेकानिजम पढिसकेका छौ होला तिमीले रिएक्सन मेकानिजममा 3 डिग्री 2 डिग्री 1 डिग्री पढ्या छैन नि एसिडिक बुझ एसिडिक को उल्टो हाम्रो अर्डर यसमा हुन्छ है त 3 डिग्री 2 डिग्री 1 डिग्री ओके सर स्क्रिनमा त अलि ढिलो भिडियो आएको छ स्क्रिन ओके स्क्रिन देखिया छैन र स्क्रिनमा भिडियो ढिलो देखिया छ क्लियर छैन र स्क्रिन क्लियर छ भने यस लेख्देऊ ओके क्लियर छ गुड क्लियर छ है त क्लियर छ गुड यसमा अर्को हेर
अर्को रिएक्सनमा which ओके हेर त यहाँ के लेखा छ which of the following is used to distinguish primary secondary and के भनेको छ tertiary alcohol भनेको छ प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल डिस्टिंक्सन गर्नको लागि के युज गरिन्छ क्याटालाइटिक पनि हो अक्सिडेसन पनि हो लुकास पनि हो भिक्टर मेयर मेथड पनि हो अल हामीले एन्सर केसमा टिक लाउने अलमा तिमीले के गर्देऊ एन्सर टिक गर्देऊ क्याटालाइटिक डिहाइड्रोजिनेसनबाट हामी जाउँ क्याटालाइटिक डिहाइड्रोजिनेसन भनेको रिमुभल अफ हाइड्रोजन क्याटालिस्टको हेल्प गरेर हाइड्रोजन रिमुभ गर्छ भने त्यसलाई हामीले क्याटालाइटिक डिहाइड्रोजिनेसन भन्ने हो क्याटालाइटिक डिहाइड्रोजिनेसनबाट प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल कसरी छुट्याउन सक्छौँ त्यो हेरौँ हामीले कपर युज गर्छौँ 300 डिग्री सेन्टिग्रेड टेम्परेचरमा हिट गर्छौँ 300 डिग्री सेन्टिग्रेड टेम्परेचरमा अब योबाट के गर अक्सिजनबाट एउटा हाइड्रोजन निकाल्देऊ यो कार्बनबाट एउटा हाइड्रोजन निकाल्देऊ डिहाइड्रेसनको मिनिङ रिमुभल अफ हाइड्रोजन एउटा हाइड्रोजन निकाल्यो भने अगाडिबाट हाइड्रोजन निकाल्दाखेरि CH बाँकी रहन्छ पछाडिबाट हेर्दा हाइड्रोजन निकाल्दाखेरि O बाँकी रहन्छ CHOH2 यहाँबाट हाम्रो के आछ अल्डिहाइड आछ यदि हामीले प्राइमरी अल्कोहललाई के गरेको छ डिहाइड्रेसन गरेको छ भने ओके डिहाइड्रोजिनेसन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ अल्डिहाइड आउँछ अनि हेर त हाम्रो यहाँ के छ यो कपर यो सेकेन्डरी अल्कोहलमा एउटा हाइड्रोजन निकाल्ने क्या एउटा हाइड्रोजन निकाल सेकेन्डरी अल्कोहलबाट तिमीले एउटा हाइड्रोजन निकाल्यो भने यहाँबाट हाम्रो के आउँछ R2CO प्लस के आउँछ H2 यहाँबाट के आउँदछ किटोन आउँदछ अब ध्यान देऊ त यसलाई अब हामीले के गर्दैछौँ रियाक्सन गर्दैछौँ रियाक्सन गर्दाखेरि अब टर्सियरी अल्कोहल चाहिँ अब सजिलैसँग हेर त डिहाइड्रोजिनेसनमा जाँदैन डिहाइड्रोजिनेसनमा जानको लागि त यो कार्बनमा पनि हाइड्रोजन हुनुपर्छ यो कार्बनमा हाइड्रोजन छैन तिमीले हिट गर्छौ हिट गर्दाखेरि नो डाउट त्यहाँबाट जहिले पनि वाटर मोलिकुल निस्किन्छ यदि पोसिबल छ भने यहाँबाट सजिलैसँग वाटर मोलिकुल निस्किन्छ यदि एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुपबाट नि कार्बन र कार्बनको बिचमा जहिले पनि के हुन्छ एउटा बन्ड थपिन पुग्छ यहाँबाट हाम्रो के आउँछ CH3 मैले के लेखेको छु डबल बन्ड के लेखेको छु यहाँ CH2 लेखेको छु यहाँबाट हाम्रो के आउँछ अल्किन आउँछ याद गर यहाँबाट हामीले सजिलैसँग प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल छुट्याउन सक्यौँ प्राइमरीबाट अल्डिहाइड आउँदो रहेछ सेकेन्डरीबाट किटोन आउँदो रहेछ टर्सियरीबाट के आउँदो रहेछ भन त टर्सियरीबाट के आउँदो रहेछ भन त अल्किन आउँदो रहेछ सर अनि अघि मोर एसिडिक मोर रिएक्टिभ हुन्छ भन्नुभएको होइन र भनेको छ अब फेरि गलत कुरा गर्यौ तिमीहरूले मैले के भनेको छु ओ र एच बिचको बन्ड क्लिभेज हुँदाखेरि पो हाम्रो के हुन्छ मोर एसिडिक मोर रिएक्टिभ हुन्छ भनेको छ अहिले हामीले ओ र एच बिचको बन्ड क्लिभेज गरे र होइन नि त ओ र एच बिचको बन्ड क्लिभेज गर्यो भने के हुने हो मोर हाम्रो अल्कोहल मोर एसिडिक अल्कोहल मोर रिएक्टिभ हुने हो तर सी र ओएच बिचको बन्ड ब्रेक हुँदाखेरि ठ्याक्कै त्यसको उल्टो हुन्छ 3 डिग्री 2 डिग्री 1 डिग्री अल्कोहल हुन्छ बुझ्यौ ओके अब चाहिँ बुझ्यो होला है त ओके यहाँबाट हामीले सजिलैसँग के गर्न सक्यो प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल निकाल्न सक्यो अक्सिडेसन भनेको छ एकचोटि याद गर तिमीहरूले प्राइमरी अल्कोहललाई केसलाई प्राइमरी अल्कोहल र सेकेन्डरी अल्कोहललाई के गर्नको लागि अक्सिडेसन गर्नको लागि हामीले के युज गर्ने माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्ने यदि प्राइमरी अल्कोहलमा त जहिले पनि CH2OH हुन्छ अनि सेकेन्डरीमा जहिले पनि के हुन्छ CHOH हुन्छ के हुन्छ रे CHOH हुन्छ हो कि होइन यसम्म याद गरेछ होला अब तिमीले माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्यौ भने यदि तिमीले प्राइमरी अल्कोहलमा माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्यौ भने यो CH2OH केसमा कन्भर्ट हुन्छ CHO मा कन्भर्ट हुन्छ अनि यदि सेकेन्डरी अल्कोहलमा तिमीले माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ भन त के आउँछ C डबल बन्ड O के आउँदो रहेछ किटोनिक ग्रुप आउँदो रहेछ यो कुरा हामी कहिले पनि नभुल्ने माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा हामीले PCC युज गर्न पनि सक्छौँ हामीले के युज गर्न पनि सक्छौँ कोलिन्स रिएजेन्ट युज गर्न पनि सक्छौँ प्राइमरी अल्कोहललाई हामीले के गर्यौं अक्सिडेसन गर्यो भने माइल्ड अक्सिडाइजिङ एजेन्ट राखेर के आउँछ अल्डिहाइड आउँछ फेरि जान्नेबाट स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राख्यो भने त त्यहाँबाट के आइदिन्छ कार्बोजाइलिक एसिड आइदिन्छ
है त माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्ने प्राइमरीबाट अल्डिहाइड आयो सेकेन्डरीलाई तिमीले अक्सिडेसन गर्दाखेरि त्यहाँबाट के आउँदो रहेछ भन त के आउँदो रहेछ त्यहाँबाट किटोन आउँदो रहेछ प्राइमरीबाट अल्डिहाइड आयो हेर प्राइमरीबाट अल्डिहाइड आयो सेकेन्डरीबाट के आउँदो रहेछ भन त सेकेन्डरीबाट के आउँदो रहेछ किटोन आउँदो रहेछ के आउँदो रहेछ सेकेन्डरीबाट किटोन आउँदो रहेछ याद गरिराख ओके पीसीसी भनेको पाइरिडिनियम क्लोरोक्रोमेट नेक्स्ट स्लाइडमा देखाएको छु एकैछिन याद गरिराख वेट गर अर्को यहाँ मैले तिमीलाई सिकाउन खोजेको कुरा के छ भने यो टर्सियरी अल्कोहल सजिलैसँग अक्सिडेसनमा जाँदैन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गरिन्छ याद गर टर्सियरी अल्कोहल डज नट अन्डरगो अक्सिडेसन एट नर्मल कन्डिसन कहिल्यै पनि टर्सियरी अल्कोहल नर्मल कन्डिसनमा अक्सिडेसनमा जाँदैन टर्सियरी अल्कोहल अंडरगोज ऑक्सीडेशन ओन्ली एट के हो ड्रास्टिक कंडीशन कुनै पनि कम्पाउन्डलाई ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गर्नको लागि त हामीले के गर्छौं हिट गर्दाखेरि त्यहाँबाट के निस्किन पर्यो वाटर मोलिक्युल निस्किन पर्यो अब मलाई बताइदेऊ त तिमीले हेर त यहाँबाट के भयो हेर त यो दुईटाबाट वाटर मोलिक्युल निस्किनु यो दुईटा कार्बनको बीचमा के आउँछ डबल बनाउँछ के आउँदछ डबल बनाउँदछ मैले यसरी लेख्न सक्छु होला CH3 मैले के लेखे CH3 डबल बन्ड CH2 अब यो अल्किन हो अल्किनलाई अक्सिडेसन गर्नको लागि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्दाखेरि जहिले पनि के आउँछ रे कार्बोजाइलिक एसिड आउँछ फाइनल प्रोडक्टमा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट रूपमा के गर्ने हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने बित्तिकै डबल बन्ड टुक्रिन्छ जहिले पनि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हालेको छ के हालेको छ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हालेको छ भने डबल बन्ड टुक्रिन्छ स्ट्रङ अक्सिडाइजिङ एजेन्टले के गर्छ डबल बन्डलाई टुक्र्याउने अक्सिजनलाई जोड्ने डबल बन्ड तोड्ने अक्सिजन जोड्ने यति त गर डबल बन्ड तोड्यौ अक्सिजन जोड्यौ यहाँबाट हाम्रो के आउने भयो CH3C डबल बन्ड OCH3 प्लस के आउँछ रे के आउँछ भन त CH2O CH2O भनेको यो CH2O भनेको HCHO हो कि होइन HCHO हो कि होइन अनि यहाँ मैले के युज गरेको छु स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गरेको छु स्ट्रङ अक्सिडाइजिङ एजेन्टले त यो CHO लाई फेरि के गर्छ अक्सिडाइज गरेर के बनाइदिन्छ फर्मिक एसिड बनाइदिन्छ होइन र ओके यहाँबाट हाम्रो के आउँछ फर्मिक एसिड आउँदो रहेछ यो रिएक्सन हामीले ड्रास्टिक कन्डिसनमा क्यारिड आउट गरेछ ड्रास्टिक कन्डिसनमा क्यारिड आउट गरेछ भने यहाँबाट हाम्रो के आउँछ कार्बन डाइअक्साइड के पनि आउँछ वाटर मोलिक्युल पनि आउँछ टर्सियरी अल्कोहललाई बुकमा रिएक्सन हुँदैन भने त मिस्टेक हो हेर टर्सियरी अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के आउँछ भनेर सोध्यो भने टर्सियरी अल्कोहललाई अक्सिडेसन गर्दाखेरि त्यहाँबाट कीटोन र कार्बन डाइअक्साइड आउँदो रहेछ के आउँदो रहेछ भने त कीटोन र कार्बन डाइअक्साइड आउँदो छ यहाँबाट पनि हामीले सजिलैसँग के गर्न सक्यौ प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल छुटाउन सक्यौ सर पीसीसी भनेको के हो भनेको छ हेर पीसीसी भनेको पाइरिडिनियम क्लोरोक्रोमेट कोलिन्स रिएजेन्ट भनेको क्रोमियम ट्राइऑक्साइड पाइरिडिनियम कम्प्लेक्सलाई हामीले के भन्छौं कोलिन्स रिएजेन्ट भन्छौं यसलाई पनि तिमीले के गर फटाफट स्क्रिनशट गर यसलाई पनि तिमीले के गर फटाफट स्क्रिनशट गरिहाल फटाफट स्क्रिनशट गर फटाफट स्क्रिनशट गर कन्फ्युजन छ जस्तो लाग्दैन ओके अब हेर अगाडिको स्लाइड एकचोटी देखाइदिनु भनेछ ओके यसलाई पनि फटाफट स्क्रिनशट गर फटाफट स्क्रिनशट गरिहाल भयो ओके ओके अब यसमा तिमीले हेर यसमा तिमीले के गर्ने लुकास रिएजेन्ट भनेर के भनेर लुकास रिएजेन्ट भन अब हामीले रिएक्सन गर्दाखेरि लुकास टेस्ट भनेको हाम्रो के भन्छ लुकास टेस्टमा जहिले पनि लुकास रिएजेन्ट युज गरिन्छ लुकास रिएजेन्ट भनेको के हो इट इज द मिक्सचर अफ एनाइड्रस जिंक क्लोराइड एन्ड के हो कंक HCl यो अगाडि पछाडि हेर त यो तल तिमीले के देखाछ तीनवटा बिकर देखाछ त्यो तीनवटै बिकरमा भाँडोमा के छ अल्कोहल छ एउटामा प्राइमरी छ अर्कोमा सेकेन्डरी छ अर्कोमा के छ टर्सियरी छ अब कुनमा प्राइमरी कुनमा सेकेन्डरी कुनमा टर्सियरी कसरी छुट्याउने त्यही सिकाउन खोज्दै छु अब मैले के गरे एनाइड्रस जिंक क्लोराइड हामीले लुकास रिएजेन्ट भनेको के हो इट इज द इक्विवेलेन्ट मिक्सचर अफ एनाइड्रस जिंक क्लोराइड एन्ड के रहेछ कंक HCl रहेछ अब यदि तिमीले लुकास रिएजेन्टलाई अल्कोहलमा हाल्दाखेरि लुकास रिएजेन्टलाई तिमीले के गर्दाखेरि अल्कोहलमा हाल्दाखेरि त्यहाँबाट के भयो इमिडिएटली पिपिटी आयो
तिमीले लुकास रिएजेन्ट हाल्दा हाल्दै त्यहाँबाट इमिडिएटली पिपिटी आयो, अर्थात् टर्बिडिटी भनेको पिपिटी हो। हेर त के आयो, व्हाइट क्लाउडिनेस अर्थात् के आयो, टर्बिडिटी आयो भने त्यो टर्सियरी अल्कोहल भनेर थाहा हुन्छ। यदि लुकास रिएजेन्ट हाल्दा हाल्दै त्यहाँबाट के भएको छ भने त इमिडिएटली के आयो, इमिडिएटली व्हाइट क्लाउडिनेस, इमिडिएटली के आयो, व्हाइट क्लाउडिनेस, व्हाइट क्लाउडिनेस, व्हाइट क्लाउडिनेस अर्थात् व्हाइट क्लाउडिनेस अर्थात् के आएको छ भने त व्हाइट क्लाउडिनेस अर्थात् के आएको छ, टर्बिडिटी आएको छ भने, टर्बिडिटी भनेको पनि पिपिटी हो। हेर त एकदमै फास्ट आयो भने हामीलाई दिएको त्यो अल्कोहल के भनेर थाहा हुन्छ, टर्सियरी भनेर थाहा हुन्छ, कन्फ्युजन नहो। अनि हामीलाई दिएको गिवन अल्कोहलमा लुकास रिएजेन्ट हाल्दाखेरि, हेर त लुकास रिएजेन्ट हाल्दाखेरि 5 देखि 10 मिनेट भित्रमा, 5 देखि 10 मिनेट भित्रमा के आएको छ भने त व्हाइट पिपिटी अर्थात् टर्बिडिटी आएको छ भने, टर्बिडिटी आएको छ भने त्यो के भनेर थाहा हुन्छ भने त, त्यो के भनेर थाहा हुन्छ, सेकेन्डरी अल्कोहल भनेर थाहा हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। अनि ध्यान देऊ, हामीलाई दिएको गिवन रियाक्सन जुन छ नि, हेर त हामीलाई दिएको गिवन अल्कोहल जुन छ त्यो अल्कोहलमा तिमीले लुकास रिएजेन्ट हाल्दाखेरि हेर त के भएन, नो रियाक्सन एट रुम टेम्परेचर, रुम टेम्परेचरमा रियाक्सन भएन, नो रियाक्सन एट रुम टेम्परेचर, रुम टेम्परेचरमा रियाक्सन नै भएन, तर एकदमै हाई टेम्परेचरमा हिट गर्दाखेरि 30 मिनेट पछि के आयो, पिपिटी आयो भने हामीलाई दिएको त्यो अल्कोहल के भनेर थाहा हुन्छ, प्राइमरी भनेर थाहा हुन्छ। के भनेर थाहा हुन्छ, प्राइमरी भनेर थाहा हुन्छ। कन्फ्युजन नहुने, यो मैले फिगरबाट बुझाएँ, एकदमै सजिलो होला। इक्विमोलार मिक्सचर भनेको 1:1 भनेको हो क्या। हामीले के गर्ने, एनाइडस जिंक क्लोराइड र कंक HCl बराबर अमाउन्टमा राख्ने, त्यसलाई नै हामीले के भनेको हुन्छौँ, इक्विमोलार मिक्सचर भनेको हुन्छौँ है त। यसमा हेर त, यहाँ मैले देखाएको छु रियाक्सन। अब हेर त यो रियाक्सन याद गर, हामीले प्राइमरी अल्कोहलमा लुकास रिएजेन्ट हाल्दाखेरि हेर त के हुँदो रहेछ, नो रियाक्सन अर नो टर्बिडिटी एट रुम टेम्परेचर, यो याद गर। अर्को यसमा हेर, सेकेन्डरीमा गिव्स टर्बिडिटी विदिन 5 to 10 मिनट भनेको छ, यसमा पनि कन्फ्युजन नहुने। अनि यहाँ मैले लेखेको छु, याद गर तिमीहरूले। ओके, के भएको छ, टर्सियरीमा के हुन्छ, प्रोड्युस टर्बिडिटी इमिडिएटली, यो कुरा याद गर, इम्पोर्टेन्ट कुरा। ठिक छ, ओके, कन्फ्युजन नहुने। भिक्टर मियर्स मेथडको बारेमा मैले बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। भिक्टर मियर्स मेथडको बारेमा बुझाउनुपर्छ मैले, भिक्टर मियर मेथड। ओके, फटाफट मेसेज गर त, भिक्टर मियर मेथड आउँछ तिमीलाई, भिक्टर मियर मेथड रियाक्सन लेख्नुपर्छ, पर्दैन। ओके, एकैचोटि मैले यहाँ लेख्दैछु। ओके, ध्यान देऊ, प्राइमरी, ध्यान देऊ, प्राइमरी अल्कोहलमा रियाक्सन गर्दै जाँदाखेरि, अब एकैचोटि यहाँ लेखौँ त थोरै लेखौँ, केही फरक पर्दैन, फास्ट गरौँ, यसलाई मात्र किन छोड्ने। यो आयोडिनले के गर्छ, यो OS लाई के गर्यो, रिप्लेस गरिने, यहाँबाट हाम्रो के आउँछ, RCH2 के आउँछ, I आउँछ। अनि याद गर, यो आयोडिन जुन छ, यो आयोडिनलाई NO2 ले के गर्यो, रिप्लेस गर्यो भने यहाँबाट हाम्रो के आउँछ, RCH2 के आउँछ, NO2 आउँछ। के आउँछ रे, NO2 आउँछ। अनि तिमीले यसलाई के गरेछौ, नाइट्रस एसिडसँग के गरेछौ, रियाक्सन गरेछौ। नाइट्रस एसिडसँग रियाक्सन गरेको छौ भने यहाँबाट हाम्रो के आउँछ, RC, ओके, डबल बन्ड हो, यो डबल बन्ड हो, यो डबल बन्ड बुझिन्छ होला, डबल बन्ड हो। मैले यहाँ के लेखेको छु, ओके, यहाँ NO2 लेखेँ, तल हाम्रो के आउँछ, NOH, यसको नाम के हो, नाइट्रोलिक एसिड हो। यसको नाम के हो रे, नाइट्रोलिक एसिड, नाइट्रोलिक एसिड हो, नाइट्रोलिक एसिड हो। मेसेज हेर्नु न हो, स्टडिफिकेसनको स्लाइड, स्टडिफिकेसनको स्लाइड हो के भनेको छ, मेसेज हेर त एकचोटि के छ। स्टडिफिकेसनको स्लाइड एकैछिनमा देखाउने छ, एकैछिनमा देखाउने छु। ओके, यसमा हेर्यो भने यहाँबाट हाम्रो के आउँछ, यदि हामीले के गरेछ, नाइट्रोलिक एसिडलाई सोडियम हाइड्रोक्साइडसँग के गरेको छ, रियाक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ, ब्लड रेड कलरेसन आउँछ। के आउँछ रे, ब्लड रेड के आउँछ, कलरेसन आउँछ। ब्लड रेड के आउँदो रहेछ, कलरेसन आउँदो रहेछ। याद गर, ब्लड रेड कलरेसन आउँछ, ब्लड रेड कलरेसन आउँछ। ठिक छ, ओके। कार्बिनोल भनिदिनु भनेछ। ओके, कार्बिनोलको बारेमा अहिले एकैछिनमा बनाउला। ओके, अर्को हेर, सेकेन्डरी अल्कोहल OH लाई आयोडिनले के गरेछ, रिप्लेस गरेछ
R2CHI आउँछ एकदमै सिम्पल NO2 लाई रिप्लेस गर्दाखेरि R2CH हाम्रो के आउँछ NO2 आउँछ यहाँबाट स्युडो नाइट्रोल आउँछ R2C N डबल बन O NO2 यसलाई हामीले के भन्छौं रे स्युडो नाइट्रोल भन्छौं यसलाई हामीले के भन्छौं स्युडो नाइट्रोल भन्छौं कन्फ्युजन नहुने ओके NaOH ले अल्कालीले डाइल्युसन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ ब्लू कलरेसन आउँछ त्यहाँबाट हाम्रो के आउँदछ ब्लू कलरेसन आउँदछ के आउँदछ ब्लू कलरेसन आउँदछ के आउँदछ त्यहाँबाट ब्लू कलरेसन आउँदछ यसमा पनि हामी कन्फ्युजन नहुने यसमा पनि हामी के नगर्ने कन्फ्युजन कति पनि नहुने अर्को यसमा टर्सियरी अल्कोहल रिएक्सन गर्दाखेरि अब हेर त OH लाई किसले हटाउँछ R3C हाम्रो के आउँछ भन त आयोडिन आउँछ यहाँबाट हाम्रो के आउँछ रे आयोडिन आउँछ ओके अब यो आयोडिन लाई NO2 ले हटायो भने हाम्रो के आउँछ R3C NO2 आउँछ ओके रिएक्सन हुन्छ हुँदैन नो रिएक्सन भएन भने पनि तिमीले के गर्यौ यसलाई डाइल्युसन गरेको छ भने यहाँबाट हाम्रो के आउँछ कलरलेस कम्पाउन्ड आउँछ कन्फ्युजन नहुने यसलाई हामीले के भनेर सम्झिने हो भने ध्यान देऊ त यसलाई हामीले के भनेर सम्झिँदै छौ हामीले RBC भनेर सम्झिने प्राइमरी अल्कोहलबाट रेड कलर आउँछ सेकेन्डरी अल्कोहलबाट के आउँछ ब्लू कलर आउँछ टर्सियरीबाट के आउँछ कलरलेस आउँछ यति मात्रै सम्झ्यौ अर्को सम्झिनु पर्ने कुरा भनेको हेर त प्राइमरी अल्कोहलबाट के आउँछ भनेर सोध्यो भने हेर त नाइट्रोलिक एसिड आउँछ भनेर सम्झ्यौ सेकेन्डरीबाट के आउँछ भनेर सोध्यो भने स्युडो नाइट्रोल आउँछ भनेर सोध्यौ बुझ ओके अब यो कम्पाउन्डको नाम के हो थाहा छ प्राइमरी नाइट्रो अल्केन हो कि हैन यो कम्पाउन्डको नाम के हो रे प्राइमरी नाइट्रो अल्केन हो यो प्राइमरी नाइट्रो अल्केन हो यो भनेको हाम्रो के हो रे सेकेन्डरी नाइट्रो अल्केन हो यो भनेको हाम्रो के हो न त टर्सियरी नाइट्रो अल्केन हो यो भनेको हाम्रो के रहेछ टर्सियरी नाइट्रो अल्केन रहेछ अब तिमीहरुले मलाई बताइदेऊ प्राइमरी सेकेन्डरी र टर्सियरी नाइट्रो अल्केन छुट्याउनको लागि प्राइमरी सेकेन्डरी र टर्सियरी नाइट्रो अल्केन छुट्याउनको लागि कुन रिएजेन्ट युज गरिन्छ भनेर सोध्यो भने ओके नाइट्रस एसिड र ओके हामीले के युज गरेको हुन्छ NaOH नाइट्रस एसिड र NaOH ले चाहिँ के गर्दछ प्राइमरी सेकेन्डरी र टर्सियरी नाइट्रो अल्केन छुट्याउँदो रहेछ which reaction is not showed by chloral भनेको छ ओके त्यहाँ अप्सन देऊ न कुन तिमीले कुन भन्न खोजेको हो सायद क्यानिजर रिएक्सन भन्न खोजेको हो कि ओके अर्को के छ कार्बिनोल भन्दिनु न भनेको छ कार्बिनोल भनेको ध्यान देऊ यो OH ग्रुपमा ध्यान देऊ कार्बिनोल भनेको छ याद गर यहाँ कार्बिनोल भनेको छ यो OH जुन छ नि यो अक्सिजन OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँस्या छ भने त्यसलाई तिमीले कार्बिनोल भन अनि यो OH मा हेर त एउटा यो OH मा के भएको छ एउटा मात्रै कार्बन टाँस्या छ भने यतिलाई कार्बिनोल भन यतिलाई तिमीले के भन कार्बिनोल भन अनि यहाँ के पनि टाँस्या छ मिथाइल ग्रुप पनि टाँस्या छ भने यसलाई तिमीले के भन मिथाइल कार्बिनोल भन ओके एउटा क्वेशन छ यहाँ उसमा हेर त RBC भनेर लेखेको छु मैले हेर प्राइमरी अल्कोहलले के दिँदो रहेछ ब्लड रेड कलरेसन दिँदो रहेछ सेकेन्डरीले के दिँदो रहेछ ब्लू कलरेसन दिँदो रहेछ टर्सियरीले के दिँदो रहेछ भने त कलरलेस दिँदो रहेछ यसमा हामी कन्फ्युजन नहुने फ्रम अमंगेस्ट द फलोइङ अल्कोहल अन दैट वुड रिएक्ट फास्टेस्ट विथ द कंक HCl एन्ड एनाइड्रस जिंक क्लोराइड भनेको छ यो भनेको हाम्रो के हो थाहा छ यो भनेको हाम्रो के हो मलाई बताइदेऊ त यो भनेको हाम्रो के हो लुकास रिएजेन्ट हो यो भनेको हाम्रो के हो रे लुकास रिएजेन्ट हो लुकास रिएजेन्टले सबैभन्दा छिटो केसँग रिएक्सन गर्छ टर्सियरी अल्कोहल यसमा टर्सियरी अल्कोहल कुन हो टर्सियरी अल्कोहल कुन मलाई बताउन सक्छौ 2 मिथाइल प्रोपेन 2 हो 2 मिथाइल स्ट्रक्चर बनाउन सक्छौ 2 मिथाइल प्रोपेन 2 भनेको के हो टर्सियरी हो हामीले आन्सर केसमा टिक लगाउने अप्सन डी मा के गर्ने आन्सर्स टिक गर्ने ओएस्ट्रोसोल को बारेमा भन्दिनु भनेको छ ओएस्ट्रोसोल भनेको छ भने यो ट्राई हेलोजन डेरिभेटिभ हो ओएस्ट्रोसोल भनेको इन्डस्ट्रियल सल्भेन्ट हो जसले फ्याट र रबरलाई सजिलैसँग डिजल्भ गर्छ ओके क्यानिदार हो ओके अर्को बना अरु क्वेशन के छ कुन स्टुडेन्टले खै सर एकचोटी क्वेशन हेर्नु भनेको थियो के क्वेशन आछ मलाई थाहा भएन म पढ्दै हेर त त्यहाँ पढाउँदै थिएँ ओके के छ अक्सिरेन भनेको के हो भनेको त अक्सिरेन भनेको के हो अक्सिरेन भनेको इपोअक्सी इथेन हो यो भनेको हाम्रो के हो रे इपोअक्सी इथेन हो इपोअक्सी इथेनलाई के भनिन्छ अक्सिरेन भनिन्छ
अक्सिजनलाई हामीले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेछ भने प्राइमरी अल्कोहल आउँछ। भयो। स्टेरिफिकेसनको स्लाइड भनेको छ हो कि स्टेरिफिकेसनको स्लाइड देखाइदिँदैछु मैले यहाँ। ओके, ये स्टेरिफिकेसनको स्लाइड। ओस्टोसोलको आइयुपिएसी नेम के हो भने ओस्टोसोल भनेको हो क्या। ओस्टोसोल भनेको ध्यान देऊ CH, ओस्टोसोल भनेको ध्यान देऊ त, यो भनेको ओस्टोन हो, यो भनेको हाम्रो के हो रे ओस्टोन हो। CH एकैछिन है, मैले यहाँ मेट्दै छु एकैछिन है, यहाँ थोरै यसमा र त CH भनेको छ, के भनेको छ यहाँ CH भनेको छ, यो भनेको ओस्टोन हो, यो भनेको ओस्टोन हो, यो पनि इन्डस्ट्रियल सल्भेन्ट, यो ओस्टोन हो, ओस्टोन हो, यो ओस्टोन हो, ओस्टोन बुझिन्छ होला, यो ओस्टोन हो। ओस्टोसोल भनेको चाहिँ CH हाम्रो के हो हेर त, CH हाम्रो के भन त 1 2 3 Cl। ओके, CCl एक ठाउँमा CCl2 चाहिँ एकैछिन, यहाँबाट हामीले HCl हटाउने हो एकैछिन। मैले सजिलोको लागि तिमीलाई सिकाउँदैछु एकैछिन। हाम्रो के हुन्छ CHCl, अर्को भनेको हाम्रो के हुन्छ तल CHCl2 हुन्छ है त, तल मैले के लेख्छु CCl2 लेख्छु। यहाँबाट हामीले HCl हटाउने, याद गर, यहाँबाट हामीले HCl हटाउने, यहाँबाट तिमीले के गर HCl हटाऊ, BaOH को होल 2 राखेर तिमीले के गर HCl हटाऊ, माथिबाट HCl हटाऊ, यहाँबाट तिमीले के गर हटाइदेऊ H हटाइदेऊ, यहाँबाट एउटा Cl हटाइदेऊ, CHCl मैले के लेख्छु यहाँ। ओके, अब हाम्रो के आउँछ डबल वन के आउँछ भन त, डबल वन के आउँछ, यहाँबाट हाम्रो के आउँछ भन त, माथिबाट के गरे एउटा H एउटा Cl हटायो भने C हाम्रो के आउँछ CCl2 आउँछ। यसलाई के भन्छ ओस्ट्रोसोल भनेको यो हो। ओस्टोसोल भनेको ट्राई हेलोजन डेरिभेटिभ। आइयुपिएसी नेम भनेको के भन्छ 1 क्यानिजार रिएक्सन, अलि मा पनि छ हामीले क्यानिजार रिएक्सन अहिले भेट्दैन त बाबु। ओके ओके, यहाँबाट हेर आजको स्लाइड यहाँबाट हो। ओके, फटाफट स्क्रिनशट गरेर यसलाई मैले यहाँ उ गर्दैछु देखाउँदैछु। इन्डक्टिभ इफेक्ट भनेको इलेक्ट्रोन दिने अर्थात इलेक्ट्रोन लिने हो। बाई प्रोडक्ट अफ डार्जन्स रिएक्सन भनेको छ नि SO2 and HCl, SO2 HCl, SO2 and HCl। कोलिन्स रिएजेन्ट लेखेर देखाइदिनु भने चाहिँ कोलिन्स रिएजेन्ट लेखाएको छ नि त, यो कोलिन्स रिएजेन्ट भनेको क्रोमियम ट्राइअक्साइड पाइरिडिनियम कम्प्लेक्स, यही हो कोलिन्स रिएजेन्ट भनेको। लुकास टेस्ट एउटा मात्रै चुज गर्नु पर्यो भने चाहिँ त्यस्तो हुँदैन, एउटा मात्रै चुज भन्ने हुँदैन, यसमा हामीले सिलेक्सन गर्न पर्यो। तिमीले कोलिन्स रिएजेन्टलाई के गर सिलेक्सन गर। ओके, अब तिमीले के गर इथरमा तिमीले एकचोटि राम्रोसँग हेर्ने भनेको ध्यान दे, विलियमसन सिन्थेसिस रिएक्सन हेर। विलियमसन सिन्थेसिस रिएक्सन भनेको के हुन्छ SN2 रिएक्सन मेकानिजमबाट प्रचुर हुन्छ। र फिनोलमा तिमीले के हेर एउटा राइमर टाइमन्ड रिएक्सन हेर, राइमर टाइमन्ड रिएक्सनको मेकानिजम सहित हेर है त। ओके, आजको लेक्चर मैले के गर्छु हिन्ट गर्छु। ओके, थ्याङ्क यू क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाइ बाइ।